नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय तहको चुनाव नजिकै गर्दा दलहरू बीचको गठबन्धन बहसमा। स्पष्ट खाका अझै बन्न सकेन। राजनीतिक स्वार्थ हावी हुँदा नेताहरू पर्ख र हेरको स्थितिमा। निर्वाचनको मुखमा शीर्ष नेताहरू आक्रामक। आफूलाई ठिक अरूलाई गलत साबित गराउन होडबाजी। ओली, प्रचण्ड र माधवको वाकयुद्ध रोचक बन्दै। तत्कालीन सरकारले अध्यादेश मार्फत गरेको संवैधानिक आयोगको नियुक्ति अदालतको हातमा। बदर गरे महत्त्वपूर्ण निकायमा पदाधिकारी विहीन हुँदा काम प्रभावित हुने। चिनिया विदेश मन्त्रीको भ्रमणमा वीआरआई सम्झौता कार्यान्वयनमा जोड दिन सुझाव। भागबण्डा नमिल्दा देश राजदूत विहीन। कूटनीतिक सम्बन्ध कमजोर बन्दै। अर्थतन्त्र दिनदिनै ओह्रालो लाग्दा पनि सरकारले सम्हाल्न सकेन। महँगी दोब्बरले बढ्यो। विपन्न र मध्यमवर्गीय नागरिक समस्यामा निजी क्षेत्रका क्रियाकलाप ठप्प। रुसद्वारा युक्रेनमा पहिलो पटक हाइपरसोनिक क्षेपास्त्र प्रहार। रुसी सेनाको आक्रमणबाट युक्रेनको मरिफोल शहरका 80% भवनहरू क्षतिग्रस्त। र विश्वकप लिग 2 मा पपुवा न्यू गिनीलाई मुस्किलले जितेको नेपाल युएईसँग पराजित भएपछि भविष्यबारे चिन्ता। कमजोर ब्याटिङ सुधार्नु पर्नेमा जोड। अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचन आउन 2 महिना भन्दा पनि कम समय रहेको अवस्थामा मुख्य दलहरू चुनावी तालमेलको विषयमा अझै स्पष्ट भइसकेका छैनन्। सत्तारूढ गठबन्धनभित्र नेताहरूका अभिव्यक्तिका कारण थप तिक्तता बढेको छ। प्रमुख प्रतिपक्षी एमाले एक्लै चुनाव लड्ने भनेर अन्य दललाई कमजोर देखाउने प्रयास गरिरहेको छ। एक रिपोर्ट। गठबन्धन सहित निर्वाचनमा जाने हो भने अहिलेसम्म दलहरू बीच सबै कुरा स्पष्ट भइसक्नुपर्ने हो। तर जति निर्वाचनको मिति नजिकै छ त्यति अस्पष्टता पनि बढ्दैछ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो दलका नेताहरूलाई गठबन्धन सहित निर्वाचनमा जाने हो, त्यसैले गठबन्धनका दलहरूलाई होच्याएर नबोल्नु भनेर निर्देशन नै दिँदा पनि कांग्रेस नेताहरूले एक्लै निर्वाचनमा जानुपर्छ भन्न छाडेका छैनन्। कांग्रेसका नेताहरूको यस्तै अभिव्यक्तिले गर्दा गठबन्धनमा रहेका अन्य दलहरू पनि ढुक्क हुन सकेका छैनन्। एउटै अभियानसहित जानुपर्ने अवस्थामा गठबन्धनका दलहरू अभिव्यक्तिमा एकरूपता ल्याउनुको साटो एकअर्कालाई घोषपेश गर्न थालेका छन्। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ अहिलेसम्म कांग्रेसले गठबन्धनको विषयमा कुनै निर्णय नगरेको बताए। तर कांग्रेस एक्लै चुनावमा जानुपर्छ भन्ने आफ्नो धारणा रहेको पनि उनले सुनाए। प्रचण्डले केही दिन अघि कांग्रेसले नमाने एमालेसँग गठबन्धन गर्छौं भनेर बोलेका थिए। त्यसलाई कांग्रेसले कमजोरीको संज्ञा दिएको छ। मेरो त शुभकामना छ कि सबै दलहरू सबै पार्टीहरूले आफ्नै खुट्टामा उभिने आँट गर्न सक्नुपर्छ। निर्वाचनको मैदानमा जाँदै गर्दाखेरि सेनापतिले चाहिने खुट्टा कपाउनु हुँदैन। कहिले कांग्रेससँग मोही माग्न आउने अथवा कहिले एमालेसँग मोही माग्न जान्छु भनेर धम्की दिनुभन्दा गाई पालेर दुधै खाने आँट गर्नुहोस् भने पनि मेरो अनुरोध छ। प्रचण्डले एमालेसँग गठबन्धन हुन सक्छ भनेर बोलेपछि एमाले किन चुप लाग्थ्यो? एमाले उपमहासचिव प्रदीप गेवालीले प्रचण्डको उक्त अभिव्यक्तिले आफूहरूलाई खासै असर नपर्ने बताए। माओवादीसँग चुनावी तालमेलको सम्भावना नै नरहेकाले प्रचण्डको भनाइलाई एमाले गम्भीरतापूर्वक लिएको छैन। एमाले मिल्दियो भने न मिल्दिने हो। धेरै झुक्क्याउनु भयो। अब यति साह्रो सस्तो पनि नबन्नुहोस्। ती शक्तिले मात्रै गठबन्धन गर्छन् जो आफ्नो खुट्टामा उभिन सक्दैन, जसका खुट्टा कमजोर छन्। त्यसबाट गठबन्धन भन्दा बित्तिकै तपाईँले यही बुझ्नुहोस् कि उनीहरू एक्लै नेकपा एमालेसँग सामना गर्ने आँट गर्दैनन्। त्यही भएर उनीहरूलाई गठबन्धनको बैशाखी टेक्नुपर्ने कुराको जरुरत छ। नेकपा एकीकृत समाजवादी पार्टी स्थानीय तहको निर्वाचनमा मात्रै नभई 3 तहकै निर्वाचनमा तालमेल गरेर जाने पक्षमा छ। तर कांग्रेस नेताहरूका अभिव्यक्तिले तालमेलमा संशय पैदा गरेको उसको बुझाइ छ। यो स्थानीय चुनाव मात्र होइन, प्रदेश र संघीय चुनावमा पनि गठबन्धनै गरेर जाउँ भन्ने खालको कुरा हो। तर यो गठबन्धन भनेर
हामी मात्रै चाहिँ नि अलापिरहेको अथवा चाहिँ हामीले मात्रै चाहिँ बोलिरहेको, हामीले मात्रै माग गरिरहेको हो कि भन्ने काङ्ग्रेसमा जुन किसिमको भ्रम छ र होइन, र त्यही कुराले काङ्ग्रेसमा एक प्रकारको दम्भ घमण्ड पनि बढी पैदा भएको छ। त्यस्तो स्थितिमा चाहिँ गठबन्धन कायम भएन भनेदेखि के फरक पर्ला त भनेर पनि हामी सोच्न थालिसकेका छौँ। यही चैत 11 गते बस्ने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले गठबन्धनको विषयमा निर्णय गर्न सक्ने अनुमान गरिएको छ। जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी पनि अन्य दलसँग गठबन्धनका लागि पर्ख र हेरको अवस्थामा छन्। अहिलेसम्मको अवस्थामा जसपा काङ्ग्रेस वा माओवादीसँग र लोसपा एमालेसँग गठबन्धन गर्न सक्ने देखिन्छ। तर राजनैतिक स्वार्थ पूरा गर्न जुनसुकै दल जता पनि गठबन्धन नगर्लान् भन्न सकिँदैन। जे होस्, चुनाव आउन निकै थोरै समय मात्र बाँकी रहेको अवस्थामा पनि चुनावी तालमेलबारे दलहरूबीच एकरूपता हुनुको सट्टा झन्झन कटुता बढिरहेको छ। बोलेरै जित्ने क्षमता भएका एमाले अध्यक्ष केपी ओली चुनावी भाषणमा व्यस्त हुन थालेका छन्। केही सत्य, केही भ्रम अनि केही उटपट्याङ बोलीले ओली चर्चामा आइरहन्छन्। आज पनि उनले चुनावी भाषणका नाममा मनमा लागेका कुरा व्यक्त गरे, तर अधिकांश धारणा यथार्थपरक देखिएन। एक रिपोर्ट। हरेक चुनावमा वृद्ध भत्ताको चर्चा गरेर भोट बटुल्ने एमालेको रणनीति यस पटक पनि सुरु भएको छ। अध्यक्ष केपी ओलीले वृद्ध भत्ताका कारण ज्येष्ठ नागरिक खुसी भएको तर्क गर्नुसम्म त ठिकै थियो, तर नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि ज्येष्ठ नागरिक भएकाले सूर्यमा भोट हाल्न सुझाव दिए। देउवाले सूर्यमा भोट हाले पुण्य कमाउँछन् रे। शेरबहादुरजीलाई म भन्न चाहन्छु, कमसेकम ज्येष्ठ नागरिक हो तपाईँ, अरू देखेर भए पनि सूर्य जिल्लामा भोट हाल्नु सबैले नगर्ने। शनिबार एमाले सम्पर्क समन्वय कमिटीले आयोजना गरेको कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले देउवामाथि कटाक्ष गरेका हुन्। आगामी स्थानीय तहको चुनावमा मुख्य प्रतिस्पर्धी नेपाली कांग्रेस र नेकपा एमालेलाई मानिएको छ। त्यसैले पनि होला ओलीले कांग्रेसको आलोचना गर्न समय खर्चिए। ओलीले कांग्रेसलाई आगामी निर्वाचनमा 13 सिटमा सीमित बनाइदिने घोषणा समेत गरे। बुढो कांग्रेस परपरारै 5 वर्ष अगाडि 23 सिटमा झर्या होइन, कांग्रेसलाई 13 मा झार्दैन। सत्तारूढ गठबन्धनलाई निशाना बनाएका ओलीले जनताको आँगनमा पछाडि दिने बताए। ओलीको बुझाइमा गठबन्धनमा आबद्ध दलहरू झगडिया हुन्। झगडिया हुँदैनन्, झगडियाको काम मुद्दा लड्ने लडिरहनु, हामी जनताका बीचमा जान्छौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई ओलीले एमालेले भरिदिएको भाँडो रित्तिसकेको उल्लेख गर्दै माओवादी अब सकिसकेको दावी गरे। हामीले बनाइदिएको भाँडो हेरेर बसिरहनुपर्छ, भाँडो भित्रको त सिद्धिसक्यो त। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमालेले टाँसिदिएको जुङ्गामा ताउ लगाउन थालेको उल्लेख गर्दै उक्त पार्टी ध्वस्त हुने दावी समेत गरे। एमालेले लगाइदिएको झुम्के बुलाकी लायरे नेपाल सहितले कांग्रेस सभापति देउवालाई विश्वासको मत दिएको भन्दै कटाक्ष गरेका हुन्। हामीले हालिदिएको झुम्के बुलाकी लाएर जाने माधव नेपालहरू। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गतेका लागि तय भएको छ। चुनावलाई लक्षित गरेर नेताहरू भाषणबाजीमा उत्रिन थालेका छन्। जनताका लागि एजेन्डा अघि सार्नुभन्दा अन्य दललाई कमजोर र गलत साबित गराउन नेताहरूबीच होडबाजी चलिरहेको छ। भाषणबाजीमा व्यस्त नेताहरू एकअर्कालाई दोषी प्रमाणित गर्न प्रतिस्पर्धा जस्तै गरिरहेका छन्। गठबन्धन विरुद्ध जसरी केपी ओलीले बेस बमन गरिरहेका छन्, त्यसै गरी गठबन्धनमा आबद्ध दलहरूले पनि जवाफ फर्काइरहेका छन्। विशेष गरी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरू ओली विरुद्ध खनिएका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूहरूले ल्याएको परिवर्तन उल्ट्याउन प्रतिगामी तत्त्वहरू सक्रिय भएको आरोप लगाएका छन्। केपी ओलीले परिवर्तन उल्ट्याउन ठूलो कसरत गरेको दाहालको जिकिर छ। मुलुकलाई अँध्यारो सुरुङभित्र लैजाने ओलीको प्रयासलाई आफूहरूले विफल बनाएको दाहालको भनाइ छ। सिन्धुलीमा आयोजित पार्टीको एक कार्यक्रममा दाहालले वाम गठबन्धन जोगाउन काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव गर्दा पनि अस्वीकार गरेर ओलीलाई प्रधानमन्त्री बनाएको तर धोका पाएको बताए। अझै पनि प्रतिक्रियावादी र अवसरवादीबाट मुलुकलाई जोगाउनु पर्ने जिम्मेवारी रहेको दाहालले बताए। केपी ओलीलाई प्रधानमन्त्री बनाएर भए पनि देशमा राजनीतिक स्थायित्वको सपना देखेँ मैले र समाजवादको यात्रा
नयाँ यात्रा संविधान अनुसारको एउटा शक्तिशाली रूपले जान सकिएला भनेर देखियो, तर जसलाई नायक बनाउने कोसिस गरियो उनी खलनायक परे र देश दुर्घटनातिर जाने खतरा पैदा भयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ओलीको कमी कमजोरी बारे बोलिरहेका छन्। ओली र शेरबहादुर देउवा मिलेर एमसीसी जस्ताको त्यस्तै पारित गर्न खोजेपछि आफूहरूले व्याख्यात्मक घोषणा मार्फत देशको पक्षमा पारित गरेको नेपालको दाबी छ। गोर्खामा आयोजित नेकपा एसको कार्यक्रममा अध्यक्ष नेपालले ओलीको पालामा नेपाललाई इन्डो पेसिफिक सैन्य गठबन्धनको अङ्ग बन्ने भनेर लेखिएकोमा आफूहरूले त्यसलाई सच्याएको जिकिर गरे। नेपालले आउने चुनावमा एमालेलाई धुलो चटाइदिने दाबी समेत गरे। नेपालको भनाइलाई पत्याउने हो भने एमालेको चुनाव चिन्ह सूर्यमा ग्रहण लागिसकेको छ। नेकपा एमाले अब एमाले रहेन, त्यसलाई बिमाले भन्नुहोस्, त्यो सीमाले बनिसकेको छ र मैले भनेको छु त्यसको सूर्य छामा सूर्यमा ग्रहण लागिसकेको छ, त्यसको कुनै अर्थ छैन। नेकपा एमाले र माओवादी केन्द्र एकता भई 2075मा गठन भएको नेकपाको निरन्तरता आफ्नो पार्टीले गरिरहेको बताएका छन्। सोही पार्टीका सम्मानित नेता झलनाथ खनालले आगामी निर्वाचनमा नेकपा एमाले सबैभन्दा ठूलो सजाय पाउनुपर्ने बताएका छन्। शनिबार पार्टीको गुल्मी काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता खनालले संसद विघटन गरेर संविधानको उल्लङ्घन गर्ने केपी ओलीलाई जनताले सजाय दिनुपर्ने बताएका हुन्। खनालले संविधान उल्लङ्घन गर्ने व्यक्तिलाई जेल सजाय दिनुपर्नेमा ओलीलाई अहिलेसम्म सजाय नमिलेको भन्दै आक्रोश व्यक्त गरे। संविधान कसैले उल्लङ्घन गर्दाखेरि भन्दा पनि एउटा सामान्य ऐन उल्लङ्घन गर्यो भने मान्छे जेल जान्छ, हो कि होइन? कैयौँ वर्षसम्म जेलमा कैदी भएर बस्नुपर्ने स्थिति हुन्छ। तर संविधान नै उल्लङ्घन गर्ने मान्छेलाई खोइ सजाय अहिलेसम्म। त्यस कारणले कमेडहरू अब सजाय दिने बेला आएको छ। अब यो आउने निर्वाचनमा केपी ओलीले सबभन्दा ठुलो सजाय पाउनुपर्छ र उनले उनको बाकसमा 0 मत पाउनुपर्छ। 0 मत। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले संविधानको प्रावधान विरुद्ध गएर संसद विघटन गर्ने योजना बनाउने काममा ओलीलाई सहयोग गरेको भन्दै राष्ट्रपति विद्या भण्डारीप्रति पनि असन्तुष्टि व्यक्त गरेका छन्। 2077 सालको मङ्सिरमा तत्कालीन सरकारले अध्यादेश मार्फत 32 जनालाई विभिन्न संवैधानिक आयोगमा नियुक्ति गर्यो। उक्त नियुक्त कानुनको बर्खिलाप भएको भन्दै सर्वोच्च अदालतमा मुद्दा नै पर्यो, जसको सुनवाई आगामी बुधबारलाई तोकिएको छ। तर यदि उक्त नियुक्ति खारेज भयो भने आयोगमा के कस्तो असर पर्छ भन्ने सर्वत्र चासोको विषय बनेको छ। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 मङ्सिर 30 गते अध्यादेश ल्याएर संवैधानिक परिषदमा आफू अनुकूल सहजै गणपूर्वक संख्या पुर्याएर विभिन्न संवैधानिक आयोगमा 32 जनालाई नियुक्ति गरे। ती पदाधिकारीको संसदीय सुनवाईका लागि परिषदले पुस 5 गते दिउँसो 2:15 बजे संसद सचिवालयमा सूचना दर्ता गर्यो। तर सोही दिन दिउँसो 2:21 मा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन भएको सूचना जारी गरिन्। संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 लाई चुनौती दिँदै सर्वोच्च अदालतमा मुद्दा नै पर्यो, जुन अहिले सुनवाईको क्रममा छ। संवैधानिक आयोगमा नियुक्ति गर्ने र त्यसविरुद्ध मुद्दा परिरहँदा नियुक्त भएकाहरूमा मनोबल भने कमजोर बन्दै गएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय यो प्रकारको नियुक्ति र सर्वोच्च अदालतमा मुद्दा परेको विषयले पदाधिकारीको मानसिक रूपमा प्रभाव पार्ने र त्यसको असर कार्य सम्पादनमा देखिने बताउँछन्। काममा चाहिँ त अलिकति असर त पर्छ, यस कारणले के भनेदेखि त्यो अहिले यतिखेर असर पर्छ। किनभनेदेखि अब हुने हो कि होइन हो, मैले अघि नै भने नि, अब म कन्टिन्यू गर्छु कि गर्दिनँ भनेर मान्छेले रिस्क लिन खोज्दैन। तर समग्रमा भन्ने हो भनेदेखि साइकोलोजी चाहिँ नि मान्छेको अलिकति बिग्रन्छ। साइकोलोजी चाहिँ मान्छेको अलिकति भोलि के हुने हो भन्ने खालको हुन्छ। यदि सर्वोच्च अदालतले नियुक्ति बदर गरेको खण्डमा 32 जना पदमुक्त हुनेछन् भने त्यसको असर ती आयोगको कार्य सम्पादनमा पर्नेछ। अदालतले उक्त नियुक्तिको विरुद्ध फैसला गरेमा अख्तियारमा एक प्रमुख आयुक्त सहित 2 आयुक्त, निर्वाचन आयोगमा 2 आयुक्त, राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगमा 2 आयुक्त, राष्ट्रिय मानवाधिकार आयोगमा 1 अध्यक्ष सहित 4 सदस्य, राष्ट्रिय महिला आयोगमा 1 अध्यक्ष सहित 2 सदस्य, दलित आयोगमा 1 अध्यक्ष सहित 3 सदस्य, समावेशी आयोगमा 2 सदस्य, जनजाति आयोगमा 1 अध्यक्ष सहित 3 सदस्य,
मधेसी आयोगमा 3 सदस्य, थारू आयोग र मुस्लिम आयोगमा 2-2 सदस्य पद रिक्त हुनेछ, जसले गर्दा ती आयोगको काममा भने अत्यन्तै ठूलो असर गर्नेछ। अझै आसन्न चुनावको तयारीमा जुटेको निर्वाचन आयोगमा खाली हुने 2 आयुक्तको पदले अत्यन्तै ठूलो प्रभाव पार्ने निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त सूर्यप्रसाद श्रेष्ठको तर्क छ। यो त सबै काम ठप्प हुन्छ नि, तपाईँको आयुक्त नभइकन त गर्नै मिल्दैन। कामहरू, निर्णयहरू, प्रक्रियाहरू संवैधानिक अङ्ग हो नि, जस्तो सर्वोच्च अदालत हो, जस्तो तपाईँको चाहिँ नि क्याबिनेट हो, मन्त्री परिषद हो, त सबै संविधानले गभर्न गरेर उनीहरूको अधिकार क्षेत्रहरू विभाजन गरेको छ नि त। अब त्यहाँनिर त ठप्प हुन्छ नि तपाईँको त्यो स्थिति आयो भने निर्वाचन नहुन सक्ने अवस्था नहुन सक्छ। लामो समय अल्पत्र परेको सुनवाई चुनावको मुखमा हुनुले पनि धेरै आशंका उब्जाएको छ। कतै सर्वोच्च अदालतको फैसलाले देश अझै बढी राजनीतिक सङ्कटमा त पर्ने होइन भन्ने प्रश्न खडा भएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चीनका विदेश मन्त्री वाङ ईको नेपाल भ्रमण हुँदैछ। यो भ्रमणले दुई देशबीचको सम्बन्ध थप मजबुत बन्ने विश्वास गरिएको छ। यो भन्दा महत्त्वपूर्ण पक्ष के छ भने BRI सम्झौता कार्यान्वयनको पाटोलाई प्राथमिकता दिनुपर्नेमा धेरैले जोड दिएका छन्। एक रिपोर्ट। पूर्व राजदूत डाक्टर सुरेश चालिसेले चीनिया विदेश मन्त्रीको अब हुने नेपाल भ्रमणले दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन मद्दत पुग्ने विश्वास लिए। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले चीनबाट नेपालले फाइदा लिनुपर्ने भएकाले भ्रमण महत्त्वपूर्ण हुने बताए। उनले सन् 2017मा चीनसँग BRI को सम्झौता भएको उल्लेख गर्दै अब त्यसको कार्यान्वयनमा जोड दिनुपर्ने बताए। हामीहरूले चाहिँ नि एउटा चाहिँ नि बुद्धि पुर्याउन सक्नुपर्छ, विवेक पुर्याउन सक्नुपर्छ, नेपालको हितलाई ध्यानमा राखेर, तर त्यो हितको सम्वर्धन गर्दाखेरि हाम्रा छिमेकहरूलाई असर नपरोस् र सुपर पावरलाई पनि असर नपरोस्, यी कुरालाई अगाडि राखेर हम अगाडि बढ्न सक्नुपर्छ। जनता समाजवादी पार्टी नेपालका नेता मनिष सुमनले पनि आफूहरू चीनिया विदेश मन्त्री वाङ ईलाई नेपालमा स्वागत गर्न तयार रहेको बताएका छन्। सुमनले पञ्चशीलको आधारमा सबै विदेशसँगको सम्बन्धलाई स्वीकार गर्नुपर्ने भन्दै उदयमान शक्ति चीनका विदेश मन्त्रीको नेपाल भ्रमणलाई विशेष रूपमा लिएको बताए। उनले आफूहरू चीनिया ऋण लिने पक्षमा भने नरहेको स्पष्ट पारे। हाम्रो मुलुक उहाँको यो भ्रमणलाई स्वागत गर्न तत्पर नै छ। जनता समाजवादी पार्टीले पनि उहाँको यो आगमनलाई हामीले विशेष रूपमा लिएका छौँ। हाम्रा लागि चीन एउटा विशेष मुलुक हो, जसरी भारत विशेष मुलुक हो त्यसरी नै चीन पनि विशेष मुलुक हो। तर उहाँको यो भ्रमणले हाम्रो आन्तरिक राजनीतिमा हस्तक्षेप नगरोस् भनेर हामीले कामना गरेका छौँ। नेकपा एमालेका विदेश विभागका उपप्रमुख विष्णु रिजालले चीनिया विदेश मन्त्री वाङ ईलाई नेपालमा स्वागत गर्न आफूहरू तयार रहेको बताएका छन्। नेपाल र चीन बीच उच्च स्तरको भ्रमण हुनु सकारात्मक भएको रिजालको भनाइ छ। चीनको विकासबाट नेपालले पनि लाभ पाउनुपर्ने उनको भनाइ छ। नेपाल र चीन बीच BRI मा सन् 2017मा हस्ताक्षर भए पनि अहिलेसम्म यो सम्झौता कार्यान्वयन हुन नसकेको उनको भनाइ थियो। 2017मा हस्ताक्षर भए पनि BRI अहिलेसम्म कार्यान्वयनको चरणमा गएको छैन। चीनिया राष्ट्रपतिको नेपाल भ्रमणको बेला घोषणा भएका विकास परियोजनाहरूले गति लिन सकेका छैनन्। के कति कारणले यसमा भूमिका निर्वाह गरेको छ, यी सबै विषयमा नेपाल सरकारले सम्बन्धित पक्षहरूसँग गहन छलफल गर्नेछ, यहाँका राजनीतिक दलहरूसँग छलफल गर्नेछ, सरकारी सबै निकायहरूको बीचमा समन्वय गर्नेछ। सन् 2013मा चीनिया राष्ट्रपति सी जिनपिङले आफ्नो महत्वाकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना अगाडि सारेका थिए, जसलाई नेपालले सन् 2014मा सैद्धान्तिक सहमति जनाउँदै सन् 2016 मार्च 21मा ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट हुँदै सन् 2017 मे 12मा BRI परियोजनामा हस्ताक्षर गरेको थियो। तर कार्यान्वयनको पाटो भने अघि बढ्न सकेको छैन। सरकारले कूटनीतिक सम्बन्धलाई कहिले पनि गम्भीरतापूर्वक लिएको पाइँदैन। अहिले पनि राजनीतिक भागबण्डा मिल्न नसक्दा सरकारले 20 देशमा राजदूत नियुक्त गर्न सकेको छैन। गत कार्तिक 11मा अमेरिका, भारत र बेलायतका लागि राजदूत नियुक्त गरे पनि बाँकी 20 मुलुकमा भने राजदूत पठाउनै सकेको छैन। एक रिपोर्ट। गत असोज 5 गते शेरबहादुर देउवा सरकारले केपी ओली सरकारले राजनैतिक रूपमा नियुक्त गरेका चीनसहित 12 मुलुकका राजदूत फिर्ता बोलाएको थियो।
बाँकी 11 मुलुक पहिलेदेखि नै राजदूतविहीन थिए। सरकारले गत कार्तिकमा भारतका लागि शङ्कर शर्मा, बेलायतका लागि ज्ञानचन्द्र आचार्य र अमेरिकाका लागि श्रीधर खत्रेलाई राजदूत नियुक्त गरेको थियो। तर कूटनीतिक सम्बन्ध महत्त्वपूर्ण मानिने चीनमा समेत राजदूत छैनन्। केही दिनभित्रै चिनिया विदेश मन्त्री नेपाल आउँदैछन्, तर राजदूत नहुँदा उक्त भ्रमण पनि प्रभावित हुने देखिन्छ। मुलुकलाई हानि हुने भयो। अब राजदूत जाने देशमा लामो अवधिसम्म रिक्तता भयो भने अब त्यो देशका कूटनीतिहरूले पनि आफू अवहेलित भएको हो कि भन्ने एउटा अवधारणा लिने सम्भावना छ। राजनीतिक नियुक्तिको आधारमा राजदूत बनेकाहरूलाई फिर्ता बोलाइए पनि नयाँ राजनीतिक समझदारी नबन्दा ती मुलुकहरूमा राजदूतहरूको कोटा खाली छ। अहिले चीन, जापान, दक्षिण अफ्रिका, बहराइन जस्ता देशहरूमा नेपालले राजदूत पठाउन सकेको छैन। त्यस्तै बङ्गलादेश, मलेसिया, स्पेन, कतार, इजरायलमा पनि राजदूत छैनन्। त्यस्तै राजदूत नभएका अन्य मुलुकहरू अस्ट्रेलिया, डेनमार्क, इजिप्ट, म्यानमार, रुस, साउदी अरब र श्रीलङ्का हुन्। परराष्ट्र मामिलाका जानकारहरू राजनीतिक स्वार्थका कारण कूटनीतिक क्षेत्र प्रभावित भएको बताउँछन्। नियुक्ति नगर्दै फिर्ता बोलाउने प्रवृत्तिले नेपालको कूटनीति कमजोर बन्दै गएको छ। जहाँ चाहिने राजदूतहरू फिर्ता बोलाउने भन्ने विचार सरकारको हुन्छ, ती देशहरूमा पहिले नै चाहिने राजदूत नियुक्ति गर्ने भन्ने प्रक्रिया अगाडि बढाइसकेर मात्रै फिर्ता गर्नेमा जानु पर्यो। राजदूत नियुक्ति नगर्ने फिर्ताभरि बोलाइदिने भन्ने कुरा चाहिँ राम्रो होइन। यो भयो भनेपछि अनि चाहिने के भन्दाखेरि राजदूत चाहिँ खाली हुने स्थिति हुँदैन। खाली भयो भनेपछि पनि केही हप्ता मात्रै खाली हुन जान्छ। नेपालमा छिटो छिटो सरकार परिवर्तन हुने र सरकार परिवर्तन भएसँगै अघिल्लो सरकारका राजदूतहरूलाई फिर्ता बोलाई आफ्नो मान्छे पठाउने होडका कारण यस्तो अवस्था सिर्जना भएको हो। लामो समयसम्म राजदूत रिक्त रहँदा र क्षमता नपुगेको व्यक्ति राजदूतमा नियुक्त हुँदा देश नै अपहेलित हुनुपर्ने अवस्था रहन्छ। योग्यता र क्षमताको आधारमा भन्दा पनि आफू निकट व्यक्तिलाई राजदूत जस्तो महत्त्वपूर्ण पदमा पठाउँदा त्यसको क्षति भने देशले बेहोर्नु परेको छ। विश्वका 171 मुलुकसँग द्विपक्षीय कूटनीतिक सम्बन्ध स्थापना गर्न नेपाल सफल भएको छ। नेपालले अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलनमा राख्न विभिन्न मुलुकमा 30 वटा दूतावास स्थापना गरेको छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घका लागि न्युयोर्क, जेनेभा र भियनामा गरी 3 वटा स्थायी नियोग कायम गरिएको छ। लासा, कलकत्ता, हङकङ, जेद्दा, न्युयोर्क, ग्वान्जाओ र छेन्दुमा गरी विभिन्न 7 वटा महावाणिज्य दूतावास रहने परराष्ट्र मन्त्रालयको साङ्गठनिक संरचना छ। तर हाल 10 वटा मुलुकमा मात्र राजदूत रहँदा अन्तर्राष्ट्रिय गतिविधि निष्क्रिय भएको गुनासो बढेको छ। आगामी वैशाखमा हुने निर्वाचनमा खटिने निजामती कर्मचारी र सुरक्षा अङ्गका कर्मचारीहरूको भत्ता लगायत सेवा सुविधामा सरकारले विभेद गरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। तर भत्ता एवं सेवा सुविधामा कुनै किसिमको विभेद नगरिने स्पष्ट पारेको छ। एक रिपोर्ट। आगामी वैशाख 30 गते देशैभर एकैपटक हुने स्थानीय तहको निर्वाचनमा लाखौं कर्मचारी र सुरक्षा कर्मीहरू परिचालन हुँदैछन्। यही निर्वाचनको चाँजो पाँजो मिलाउने अन्तिम कसरतमा सरकार जुटिरहेका बेला निर्वाचन गराउने संवैधानिक निकाय निर्वाचन आयोग र निर्वाचन सुरक्षाको जिम्मा पाएको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग गरी 4 वटा सुरक्षा निकायबीच निर्वाचन परियोजनामा खटिँदाको भत्ता एवं सेवा सुविधामा विभेद भएको विषयले यति बेला चारैतिर हलचल नै ल्याएको छ। विगत लामो समयदेखि नै आयोगका कर्मचारीलाई भन्दा सुरक्षा निकायका कर्मचारीलाई कम भत्ता एवं सेवा सुविधा उपलब्ध हुने गरेको गुपचुप विषय बाहिरिएसँगै विभेदको पर्दाफास भएको हो। सरकार मातहतका कर्मचारी बीच विभेद हुँदा चुनावमा खटिने कर्मचारीको मनोबल खस्किन नहुनेतर्फ अब भने सोच्नुपर्ने बेला आएको पूर्व प्रहरी अधिकारीहरूको भनाइ छ। स्रोत र साधनले भ्याएसम्म बढीभन्दा बढी दिनुपर्छ यो निर्वाचन प्रयोजनको लागि पनि। कम्तीमा निजामती क्षेत्रका साथीहरूले 1 महिना बापतको भत्ता पाउनुहुन्छ भने प्रहरीलाई 25 दिनकोसम्म दिए पनि, सुरक्षा निकायका कर्मचारीहरूलाई 25 दिनकोसम्म दिए पनि त्यसले चाहिँ एउटा मनोबलमा चाहिँ असर गर्छ, मनोबल राम्रो बनाउँछ। मनोबल राम्रो हुँदासाथ प्रहरीले निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा निर्वाचन गराउने वातावरणको सिर्जना गर्न चाहिँ त्यसले चाहिँ ठुलो मद्दत गर्छ भने। तर सरकारले भने कर्मचारी बीचमा पद र तह अनुसार सेवा सुविधा अलग हुने भए पनि समग्रमा कसैप्रति विभेद नहुने स्पष्ट पारेको छ।
अर्थ मन्त्रालयले तयार पारेको मापदण्डकै आधारमा सबै कर्मचारीको भत्ता एवं सेवा सुविधा तय हुने गृह मन्त्रालयले जनाएको छ। संवैधानिक निकायका पदाधिकारी एवं कर्मचारी र सुरक्षा निकायको हकमा कामको प्रकृति अनुसार भत्ता एवं सेवा सुविधा फरक फरक व्यवस्था हुने भएकाले यस्तो देखिनु स्वाभाविक मान्नुपर्ने गृहको तर्क छ। हामीले विभेदपूर्ण व्यवहार गरेको छैन। जस्तो यस सम्बन्धमा हाम्रो अर्थ मन्त्रालयले बनाएको मापदण्ड नै लागू हुन्छ। अर्थबाट स्वीकृत मापदण्ड जे छ त्यही अनुसार हुन्छ। संवैधानिक निकायको पदाधिकारीहरूले र जेनरल कर्मचारीले पाउने सुविधा फरक छ। जस्तो हाम्रैमा पनि प्रहरी र नियामती बीच पनि केही फरक छ। त्यो जब नेचर अनुसार फरक हुनु स्वाभाविक हो, तर त्यस्तो किसिमको विभेद हुँदैन। निर्वाचनमा खटिने कुनै पनि सुरक्षा निकायका कर्मचारीको मनोबल गिराउने अवस्था आउन नदिने गृहको दाबी छ। निर्वाचन प्रयोजनका लागि लिएर ससाना विषयहरू उछालेर अनावश्यक तर्क वितर्कतिर नलाग्न पनि गृहले सबैलाई आग्रह गरेको छ। यद्यपि सरकारले स्वच्छ, शान्त र भयरहित निर्वाचन गराउन अग्रभागमा खटिने सुरक्षाकर्मीको मनोबल उच्च राख्न भने समयमै ध्यान दिनुपर्ने देखिन्छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। आउँदो वैशाख 30 गते निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिसकेको छ। देश संघीयतामा गएपछि देशमा पहिलो पटक स्थानीय तहमा जनप्रतिनिधिहरू आएका थिए, तर उनीहरूले निर्वाचनको समयमा जनतालाई धेरै आश्वासन दिएको भए तापनि जनताका लागि खासै काम गर्न नसकेको दाङका स्थानीयको गुनासो छ। एक रिपोर्ट। करिब 5 वर्षको अवधिमा गाउँघरमा कम देखिने जनप्रतिनिधिहरू भने निर्वाचनको मिति तोकिएसँगै गाउँ गाउँ धाउन थालेका छन्। गाउँघरमा पार्टीका विभिन्न कार्यक्रम गरी आफ्नो पक्षमा माहौल बनाउन व्यस्त छन्। तर स्थानीय जनप्रतिनिधिहरूले 5 वर्षमा गरेको कामको बारेमा भने दाङका मतदाता रुष्ट छन्। यो जनताको मन जितेर राजनीति गर्नुभन्दा पनि कसरी हुन्छ जनतालाई भुलभुलैया पारेर सत्तामा पुग्ने एउटा खेल बन्दैछ। यो ठिक होइन। जनताको बिचमा सदैव जानुपर्छ र जनताका सँगै बस्नुपर्छ, जनताको काम गर्नुपर्छ अनि जनताको मन जित्न सकिन्छ। यो क्षणिक लोभ लालच देखाएर पार्टी प्रवेश गराउने तौरतरिका कसैले पनि गर्नु हुँदैन भन्ने लाग्छ मलाई। जनप्रतिनिधि त अब विकास निर्माणका कामहरू गर्ने योग्य व्यक्तिहरू छान्ने योजना हो कि पार्टी छान्ने कि व्यक्ति छान्ने? व्यक्ति छान्ने। पार्टी छानेर काम छैन। भोगिसक्नु भयो। पार्टी अब पार्टी भनेर पार्टीमा गरेर कामै छैन। व्यक्ति योग्य व्यक्ति देखियो भने त्यसलाई छान्न सकिन्छ। हालका जनप्रतिनिधिहरू निर्वाचनको समयमा ल्याएका एजेन्डाहरू केही पूरा भए पनि अझै केही बाँकी हुँदा नागरिकहरू रुष्ट देखिन्छन्। अहिलेका स्थानीय तहका जनप्रतिनिधि नागरिकको लागि भन्दा पनि ठूला योजनाहरू ल्याएर काम गर्ने र महसुल भुक्तानी गर्न नसकेको देखिन्छ। उनीहरूले विकासका योजनाहरूमा मात्रै ध्यान दिने र काम गर्ने र ठुला ठुला योजनाहरू देख्ने। हामीलाई चाहिएको थियो साना साना पुल पुलेसाहरू, बिहान उठ्ने बित्तिकै फुट्ट नाग्ने एउटा पुल चाहिएको थियो, बाटो, खानेपानी, विद्युत सुविधाहरू हामीलाई चाहिएको थियो। तर यद्यपि अहिलेको सरकारले चाहिँ ठुला ठुला योजना मात्रै ल्यायो। कतिपय स्थानीय तहका जनप्रतिनिधिहरूले भने प्रदेश र सङ्घको बजेटबाट निर्माण भएका विकास निर्माणका कामको जस लिन थालेका छन्। उनीहरूले आफूहरूले मतदाता सामु निर्वाचनमा गरेका बाचाहरूमध्ये धेरै पूरा गरेको र केही बाँकी रहेको दावी गरेका छन्। महत्त्वाकांक्षी योजनाहरू अवश्य पनि जनप्रतिनिधिहरूले ल्याउनै पर्थ्यो, तर त्यो महत्त्वाकांक्षी योजनाहरूले उहाँहरूको जीवनस्तरमा भर्खरै छोए जस्तो उहाँलाई लाग्दैन। किनभने महत्त्वाकांक्षी योजनाले दूरगामी असर पार्ने कुराहरू हुन् होइन। तर साना साना समस्याहरू हल भयो कि भनेन भन्ने सन्दर्भमा साना साना समस्याहरू हल गर्ने हामीले प्रयास पूर्ण रूपमा गरेका छौँ। हरेक ठाउँमा हरेक टोलमा तपाईँको गाउँपालिका अध्यक्ष पुगेको छैन भने वडा अध्यक्ष पुगेको छ, वडा अध्यक्ष पुगेको छैन भने सदस्य पुगेको छ। त्यसरी चाहिँ हामी त्यो जनताको माझमा छौँ र जनताहरूलाई जनताका आकाङ्क्षाहरू धेरै वात्तै बढेको, लोकतन्त्र पछाडि धेरै बढेको हुनाले त्यो लोकतन्त्रका आकाङ्क्षाहरू पुरा हुन सकेका छैनन्। कतिपयका व्यक्तिगत आकाङ्क्षा पुरा हुन सकेका छैनन्। त्यो कुरा आफ्नो ठाउँमा छ। तर कुरा के हो त भन्दाखेरि हामी प्रत्येक टोलमा, प्रत्येक गाउँमा, प्रत्येक टोलमा कुनै न कुनै हिसाबले विकास निर्माणका हिसाबले भए पनि हामी पुगेका छौँ। त्यो हाम्रो दाबी। मतदाताले जनप्रतिनिधिहरू निर्वाचनपछि गाउँ गाउँ नआएको गुनासो गरिरहेको बेला जनप्रतिनिधिहरू भने 5 वर्षको अवधिमा मतदाताको माझ बिताएको दावी गर्छन्। निर्वाचन नजिकै गर्दा अघिल्लो समय निर्वाचित भएका दाङका जनप्रतिनिधिहरूको काम हेरी पुनः मतदाता बीच जान भने चुनौती देखिन्छ।
प्राइम टाइम्स एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट। ललितपुरको पुल्चोक स्थित 200 वर्ष पुरानो इतिहास बोकेको समय फल्चाको पुनर्निर्माण सम्पन्न भएको छ। शनिबार ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले पुल्चोक टोल सुधार समितिद्वारा आयोजित एक कार्यक्रमका बीच उक्त फल्चाको शिलालेखको अनावरण गरेका हुन्। महर्जनले आफूले हालसम्म 75 पार्टी निर्माण सम्पन्न गर्न सफल भइसकेको जानकारी दिए। उनले पुनर्निर्माण थाल्दा पुल्चोकको मूल सडक नै अतिक्रमण हुन्छ भन्ने आरोप सहनु परेको भन्दै आफूले फल्चा नजिकैको पेटी समेत नछोएको दावी गरे। उनले समय फल्चाको महत्त्व धेरै रहेको भन्दै सम्पदा फिर्ता आएकोमा सबै खुसी रहेको धारणा राखे। ललितपुर पुल्चोकका तमाम नगरवासीहरूलाई चाहिँ निकै नै आघात परिरहेको थियो र सम्पदा प्रेमीहरू पनि निकै चिन्तित थिए। तर अब कुनै पनि चिज बन्न अथवा बनाउन पनि समय आउनु पर्दो रहेछ। तसर्थ समय आइपुग्यो, हामीले बनायौँ र अब सम्पन्न भयो। आज चाहिँ हामीले उद्घाटन गऱ्यौँ। योभन्दा अगाडि यो बनाउने सन्दर्भमा चाहिँ 2065 सालमा सर्वोच्चको अन्तिम फैसला अझसम्म पनि यथावतै छ। बनाउनु भन्ने चाहिँ थियो, तर यहाँ कारणवश विविध कारणले गर्दाखेरि चाहिँ त्यो काम चाहिँ भइरहेको थिएन। यसअघि फल्चा पुनर्निर्माणमा देखिएको विवाद अदालतसम्म पुगेको थियो। अशोक स्तूपसँगैको किता नम्बर 327 मा पुनर्निर्माण गर्न खोजिएको समय फल्चा 206 वर्ष पुरानो ऐतिहासिक सम्पदा भएको शिलालेखबाट पनि यसको पुष्टि हुन्छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। कि समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले ठूला जलाशययुक्त आयोजनाको विकासमा सरकार लागि पर्ने बताएका छन्। माथिल्लो तामाकोशी जलविद्युत आयोजना अन्तर्गत निर्माण सम्पन्न भएको 220-132 केबी नयाँ खिम्ती सबस्टेशनको समुद्घाटन तथा प्रशंसा पत्र वितरण कार्यक्रममा प्रधानमन्त्री देउवाले ठूला जलाशययुक्त आयोजना निर्माणमा सरकारले चासो बढाएको बताए। कार्यक्रममा प्रधानमन्त्री देउवाले सरकारले बहुउद्देश्यीय प्रकृतिका ठूला जलाशययुक्त आयोजनालाई प्रमुख प्राथमिकताका साथ अगाडि बढाउने बताएका थिए। ऊर्जा सुरक्षाका लागि समेत जलाशययुक्त आयोजना जरुरी रहेको भन्दै यस्ता परियोजना अगाडि बढाउने सरकारले उद्घोष गरेको छ। प्रधानमन्त्री देउवाले बुढीगण्डकी र पश्चिम सेती जलाशययुक्त आयोजनालाई अगाडि बढाउने बताए। लामो समयदेखि प्रक्रियामा रहेका ती आयोजनाको ठोस काम अगाडि बढ्न नसकेको भन्दै देउवाले कुल 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशययुक्त आयोजनालाई मूर्त रूप दिने तयारीमा सरकार लागेको बताए। यस्तै 750 क्षमताको पश्चिम सेती जलविद्युत आयोजनाको काम समेत प्रभावकारी हुन नसकिरहेको बेला प्रधानमन्त्रीले नै ती आयोजना अगाडि बढाउने बताएका छन्। ऊर्जा सुरक्षाका लागि ती आयोजना महत्त्वपूर्ण रहेको प्रधानमन्त्रीको भनाइ थियो। सुक्खा याममा जलाशययुक्त आयोजनाको भूमिका महत्त्वपूर्ण रहने र आर्थिक रूपमा पनि देशलाई फाइदा पुग्ने बताउँदै प्रधानमन्त्री देउवाले स्वच्छ र हरित ऊर्जाका लागि पनि ठूला र जलाशययुक्त आयोजना जरुरी रहेको र त्यसका लागि सरकारले गृह कार्य गरिरहेको बताए। लामो समयदेखि अगाडि बढ्न नसकेको विद्युत खरिद सम्झौता PPA का सन्दर्भमा पनि प्रधानमन्त्रीले उचित निर्णय लिने स्पष्ट पारे। दिनदिनै अर्थतन्त्र उरालो लागिरहेको भनेर चौतर्फी विरोध भइरहँदा पनि सरकार र यसको नेतृत्व गरिरहेकाहरू भने चुनौतीपूर्ण अवस्थामा पुगेको अर्थतन्त्र सुधारबारे गम्भीर बन्न सकिरहेका छैनन्। अर्थ मन्त्रालय आगामी आर्थिक वर्षको बजेटको तयारीमा जुटिसकेको छ, तर अर्थतन्त्रको अहिलेको समस्याबारे बेखबर जस्तै भन्दा सरकारको खर्च गर्ने प्रवृत्तिमा प्रश्न उठेका छन्। एक रिपोर्ट। सरकारले आफूले सत्ता सम्हालेको महिना जति बढ्दैछ अर्थतन्त्रका समस्याहरू पनि त्यति नै बढ्दै गएको सूचकहरूले प्रत्येक महिना देखाइरहेको छ। देशभित्रको आर्थिक अस्तव्यस्तता, सरकारको खर्च गर्ने कमजोर क्षमता, लगानी गर्ने रकमको अभाव, बाह्य क्षेत्रमा चुलिँदो व्यापार घाटा र खस्किँदो रेमिट्यान्सका कारण सिर्जित विदेशी मुद्राको ढुकुटीमा तीव्र क्षयीकरणले त अर्थतन्त्रमा खतराको घन्टी बजाइसकेको छ।
नेपाल राष्ट्र ब्याङ्कले आयातमा कडाई गरेर हामी अब सुरक्षित जोनमा बस्नुपर्छ भन्ने सङ्केत पटक पटक गरिरहेको छ। सरकारी तथ्याङ्कलाई नै आधार मान्ने हो भने पनि नेपाली बजारमा महँगी दोब्बर बढेको छ। राष्ट्र ब्याङ्कको गत वर्षको 7 महिनामा 2.70% रहेको मूल्य वृद्धिको तथ्याङ्क यसपालि यही अवधिमा 5.97% पुगेको छ। महँगी बढ्नाले विपन्न र मध्यम वर्गीय नागरिकलाई झन शास्ति थपिएको छ। हिजोका दिन कोभिडका कारण थला परेर अब त सुधारमा जान्छ कि भनेको अर्थतन्त्र झन खस्किँदो अवस्थामा पुगेको छ। पहिलो कारण त सरकारले भएको रकम नै खर्च गर्न सकेन। यसले लगानी गतिविधि, निजी क्षेत्रका क्रियाकलाप ठप्प बन्नु, जनताको हातमा पैसा पुग्न नसक्नु, थप रोजगारी सिर्जना हुन नसक्नु लगायतका समग्र अर्थतन्त्रमै थुप्रै समस्याहरू थपिँदै गएका छन्। हिजो चाहिँ अर्थतन्त्र जुन किसिमको चाहिँ कोभिडका कारणले एउटा थला परेको होइन, एउटा सङ्कटतर्फ गइरहेको अवस्थामा अलिअलि चाहिँ उकासिने जुन अवस्था थियो त्यसलाई ड्राइभ गर्नको निम्ति पनि सरकारले प्रशस्त मात्रामा चाहिँ खर्च गर्नु पर्थ्यो। त्यो खर्च गरेर तरलता कायम गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि तपाईँको ठेक्कापट्टादेखि लिएर निजी क्षेत्रका लगानी गतिविधिहरू पनि विस्तार हुने, जनताको हातमा पैसा पनि आउने, कतिपय मान्छेहरूले थप रोजगारी पनि पाउने एउटा नयाँ ढङ्गले हामी चाहिँ जाने अवस्था हुन्थ्यो। सर्वसाधारणबाट चर्को कर असुलेर सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाएको बढाइ छ। केपी शर्मा ओलीको नेतृत्वको पूर्ववर्ती सरकारले ल्याएका स्वास्थ्य र सडक सम्बन्धी विकास आयोजना कटौती गरिदिँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चिडिएको छ। निजी क्षेत्रबाट अर्थतन्त्रमा ठुलै समस्या आयो भनेर बारम्बार ध्यानकर्षण गराउँदा समेत अर्थमन्त्री जनार्दन शर्माको ध्यान अर्थतन्त्र बचाउन नगएको प्रति आक्रोश व्यक्त गर्दै अर्थमन्त्रीले अर्थतन्त्रका विषय नै नबुझेको कारण समस्या आएको पूर्व उद्योग मन्त्री महेश बस्नेतको आरोप छ। आगामी आर्थिक वर्षको बजेट मुलुक केन्द्रित भन्दा पनि आफ्नो स्वार्थ केन्द्रित भएर आउने बस्नेतको आशंका छ। 1400 भन्दा बढी सडक काटिएको अवस्था छ र बजार भाव अनियन्त्रित ढङ्गले बढेको छ। अब वैदेशिक डलरको सञ्चित पनि एकदम घटेको छ। अब उद्योग वाणिज्य महासंघ लगायतका सबै निकायहरूले हाम्रो अर्थतन्त्र चौपट हुने अवस्थामा पुगेको छ भनिरहेको बेलामा वर्तमान अर्थमन्त्रीको ध्यान चाहिँ नि त्यो तर्फ छैन। अब आउँदो बजेटको तयारी गरिरहँदा पनि मन्त्रालयका आधिकारिक कर्मचारीहरूलाई बाइपास गरेर फरक ढङ्गले तयारी गरेको भन्ने बुझिन्छ र उहाँले अर्थतन्त्र केही पनि नबुझेका कारणले अर्थतन्त्र डामाडोल भएको छ। यति नै बेला अर्थतन्त्रमा समस्या छ र छैन भन्ने दुई कित्तामा विभाजितहरू पनि देखिन्छन्। अर्थविद एवं नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क र निर्देशनले अर्थतन्त्र सङ्कटको मोडतर्फ लागिरहँदा आर्थिक क्षेत्रको नेतृत्व गरेका अर्थमन्त्री शर्मा र अरू सरकारी निकाय किन गम्भीर बन्न सकिरहेका छैनन्? निजी क्षेत्र तथा अर्थविदहरूसँग प्रशस्त छलफल गरेर सरकारले आगामी बाटो तय गर्न ढिलाइ गर्दा चालु आर्थिक वर्षभन्दा पनि आगामी आर्थिक वर्षमा समस्या झन विकराल नबन्ला भन्न सकिन्न। प्राइम टाइम्स एचडीका लागि हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमा हाइपरसोनिक क्षेप्यास्त्र प्रहार गरेको छ। युक्रेनको अस्त्र भण्डारलाई लक्षित गर्दै हाइपरसोनिक क्षेप्यास्त्र प्रहार गरेको रुसी रक्षा मन्त्रालयले जनाएको छ। युक्रेनसँगको जारी युद्धमा रुसले यस प्रकारको हतियार पहिलो पटक प्रहार गरेको हो। हाइपरसोनिक क्षेप्यास्त्रको गति आवाजभन्दा कम्तीमा 5 गुणा बढी हुन्छ। तर शनिबार रुसले प्रहार गरेको किन्झाल ब्यालिस्टिक क्षेप्यास्त्रको गति आवाजभन्दा 10 गुणा बढी रहेको बताइएको छ। यो क्षेप्यास्त्र 1800 किलोमिटर परबाट प्रहार गर्न सकिन्छ। रुसले गत फागुनमा 12 गते यता युक्रेनमाथि निरन्तर आक्रमण गरिरहेको छ। रुसले आफ्नो सीमा जोडिएको युक्रेनको पूर्वी क्षेत्रको विभिन्न सहरहरूमाथि नियन्त्रण कायम गरिसकेको छ। युक्रेनलाई युद्धमा पश्चिम देशहरूले हतियार तथा आर्थिक सहयोग गर्दै आएका छन्। यस्तै रुसी सेनाको आक्रमणबाट युक्रेनको मरिपोल सहरका 80% भवनहरू क्षतिग्रस्त भएका छन्। मरिपोलमा कुनै सानो क्षेत्रमा पनि युद्धको प्रभाव देखिन बाँकी नरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले तत्काल अर्थपूर्ण वार्ता गर्न
रुससँग आग्रह गरेका छन्। अब खेलकुद समाचार। नेपाली क्रिकेट टिमको प्रदर्शन कमजोर हुँदै गएकोमा धेरैले चिन्ता व्यक्त गरेका छन्। विश्वकप लेग 2 मा पपुवा न्युगिनीलाई मुस्किलले जित्नु र युएईसँग पराजित हुनुले नेपाललाई धक्का लागेको छ। विशेष गरी ब्याटिङतर्फ नेपालको प्रदर्शन बिर्सन लायक हुनुले भविष्यबारे सोच्नुपर्ने बेला आएको छ। एक रिपोर्ट। आईसीसी विश्वकप क्रिकेट लीग डिभिजन 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलामा नेपालले चैत 2 गतेको खेलमा पपुवा न्युगिनीलाई 2 विकेटले हरायो। पीएनजीले दिएको 205 रनको लक्ष्य भेटाउन नेपालले 4 बल बाँकी हुँदा 8 विकेट खर्चिएर भेटाएको हो। खेल जिते पनि प्रदर्शन भने सन्तोषजनक थिएन। चैत 4 गते नेपाली बलरले राम्रो प्रदर्शन गर्दा युएईलाई 46.3 ओभरमा 168 रनमै अल आउट गर्न सफल भयो। 179 रनको सामान्य लक्ष्य पछ्याएको खेल सहजै जित्नुपर्ने थियो, तर महत्वपूर्ण मानिएको खेलमा नेपालले युएईलाई 48 रनले नतिजा सुम्पियो। सामान्य लक्ष्य भेटाउन नेपाली ब्याट्सम्यान असफल भए। जिम्मेवारी लिन नसकेको भन्दै नेपालको ब्याटिङ प्रदर्शनको आलोचना भइरहेको छ। 50 ओभरको खेलमा 120 रनमै अल आउट हुनुले क्रिकेटको भविष्यप्रति नै चिन्तित हुनुपर्ने अवस्था आएको छ। यो नतिजाले नेपाली क्रिकेट टिम निकै कमजोर भएको टिक्का टिप्पणी भइरहेको छ। नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक पुबुदु दशनायकेले युएईसँगको खेलले निकै निराश भएको र अब भने ब्याटिङमा साँच्चीकै सोच्नुपर्ने बेला आएको बताएका छन्। We need to learn to have that patience and battle on. We are talking about it and we are training hard for it. Didn't happen today, but these things happen in tournaments, and I want to not going to put too much pressure on this group, and I want for them to somehow come out of this situation and build that confidence. कप्तान सन्दीप लामिछानेले बलिङमा राम्रो प्रदर्शन गरे पनि ब्याट नचल्दा नेपालले हारेको स्वीकार गरेका छन्। It's high time to think about हाम्रो ब्याटिङ। We have been saying कि हामीले अब मिस गरिरहेको छौँ, अपर्च्युनिटिजहरू मिस गरिरहेको छौँ। Here and there सानोतिनो एउटा गल्तीहरू भइरहेछ, तर if we can't chase 168, there's something we seriously need to think about. सन् 2023 को विश्वकप छनौटको आधार पनि रहेको लीग 2 मा युएई 16औं खेलमा 9 जित हात पारी दोस्रो स्थानमा छ। नेपालले 10 मध्ये 5औं खेलमा पराजय भोगेको हो। 5 खेल नै जितेको नेपाल 7 राष्ट्र सम्मिलित प्रतियोगिताको 6औं स्थानमा छ। युएई 16 खेलबाट 20 अङ्क जोडेर दोस्रो स्थानमा छ। सन् 2023 को एक दिवसीय विश्वकप छनौटका लागि प्रारम्भिक छनौट प्रक्रिया समेत मानिएको लीग 2 को कमजोर नतिजाले ठूलै असर गर्नेछ। एक महिना अघि ओमानमा भएको टी20 विश्वकप छनौटमा पनि ब्याटिङ नचल्दा नेपाल सेमी फाइनलमा युएईसँग हार्दै 8 वर्षपछि टी20 विश्वकपमा छनौट हुन असफल भएको थियो। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहको चुनाव नजिकै गर्दा दलहरू बीचको गठबन्धन बहसमा स्पष्ट खाका अझै बन्न सकेन। राजनैतिक स्वार्थ हावी हुँदा नेताहरू पर्ख र हेरको स्थितिमा। निर्वाचनको मुखमा शीर्ष नेताहरू आक्रामक, आफूलाई ठिक अरूलाई गलत साबित गराउन होडबाजी। ओली, प्रचण्ड र माधवको वाकयुद्ध रोचक बन्दै। तत्कालीन सरकारले अध्यादेश मार्फत गरेको संवैधानिक आयोगको नियुक्ति अदालतको हातमा बदर गरे। महत्त्वपूर्ण निकायमा पदाधिकारी विहीन हुँदा काम प्रभावित हुने। चिनिया विदेश मन्त्रीको भ्रमणमा बीआरआई सम्झौता कार्यान्वयनमा जोड दिन सुझाव। भागभण्डा नमिल्दा देश राजदूतविहीन कूटनीतिक सम्बन्ध कमजोर बन्दै। अर्थतन्त्र दिनदिनै ओह्रालो लाग्दा पनि सरकारले सम्हाल्न सकेन। महँगी दोब्बरले बढ्यो। विपन्न र मध्यमवर्गीय नागरिक समस्यामा निजी क्षेत्रका क्रियाकलाप ठप्प। रुसद्वारा युक्रेनमा पहिलो पटक हाइपरसोनिक क्षेपणास्त्र प्रहार। रुसी सेनाको आक्रमणबाट युक्रेनको मरिपोल सहरका 80% भवनहरू क्षतिग्रस्त।
र विश्वकप लिग 2 मा पपुवा न्युगिनीलाई मुस्किलले जितेको नेपाल युएईसँग पराजित भएपछि भविष्यबारे चिन्ता, कमजोर ब्याटिङ सुधार्नुपर्नेमा जोड। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला, ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।